Okay. Slow. है एक्जाममा अहिलेसम्म स्टिल नाउ सधैँभरि आउने भनेको चाहिँ ब्रेक इभन एनालाइसिस हो र लिभरेज हो है। ब्रेक इभन एनालाइसिसदेखि क्वेसन आउँछ र लिभरेजदेखि क्वेसन आउँछ सधैँभरि, अहिलेसम्म सधैँ त्यही आएको छ। र क्यापिटल स्ट्रक्चरको कन्सेप्ट भनेको चाहिँ के भन्दा डब्लुएसिसीको कुरा हो, लिभर फर्म अनलिभर फर्मको कुरा थोरै कुराहरू हुन्छ र त्यो मैले यहाँ थोरै कुरा गर्छु। हामीलाई क्वेसन अझसम्म स्टिल नाउ कहिले पनि आएकै छैन, कहिले आएको छैन आउँदैन चाहिँ होइन, आउन सक्छ। तर के भन्दा फेरि पनि अहिलेको अवस्था हाम्रो चाहिँ अलिक क्रिटिकल अवस्था छ। अब यो पेन्डेमिकको अवस्थाले गर्दा त्यति गाह्रो क्वेसन नआउने कारणले गर्दा यसपालि पनि 99.99% ग्यारेन्टी है हाम्रो ब्रेक इभन पोइन्ट नै सोध्ने हो र डियुएल नै सोध्ने हो, डिग्री अफ अपरेटिङ लिभरेज निकाल भन्दा क्वेसन आउने हो है। अवस्थाले गर्दा हामीलाई यो लिभरेज क्यापिटल स्ट्रक्चरदेखि अहिलेसम्म है अब फाइनेन्समा फिफ्थ सेममा सधैँ सोध्ने भनेको यही क्वेसन हो, अरू सोधेको छैन। तर यसमा हामीलाई यसको कन्सेप्चुअल कुरा चाहिँ के भन्दाखेरि क्यापिटल स्ट्रक्चर कुरा भनेको चाहिँ डब्लुएसीसँग सीसँग रिलेसन हुन्छ है। मैले अस्ति पनि भनेको छु होला थोरै कुरा, क्यापिटल रेफर्स टु लङ टर्म सोर्स अफ फन्ड। Financial structure. Capital structure is one of the component of financial structure. Financing refers to both short-term and long-term sources. Financing भनेको चाहिँ short term पनि पर्छ, long term पनि पर्छ हैन। अब short term मा हाम्रो के पर्छ भन्दाखेरि हाम्रो चाहिँ short term bank borrowing पर्छ, ट्रेड क्रेडिट पर्छ, इन्भेन्टरी फाइनान्सिङ पर्छ हैन, त्यसपछि आएर रिसिभल फाइनान्सिङ पर्छ, फ्याक्टरिङ पर्छ, प्लेजिङ पर्छ। द डिफरेंट इंस्ट्रूमेंट्स of raising the short-term source, short-term fund. At the same time, for raising the long-term fund, we have to use the bond, debenture, long-term bank loan, preferred stock, equity capital. So capital structure is one of the major component of financial structure. Financing structure, the financial structure को a major component हो capital structure. यसरी बुझ्दा पनि हुन्छ। हाम्रो ब्यालेन्स सिट जुन हुन्छ नि, ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइड जति फिगर छ, ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइड जति फिगर छ त्यो टोटल भनेको चाहिँ फाइनान्शियल स्ट्रक्चर हो है। भनेपछि करेन्ट लायबिलिटीज देखि बाहेक अरु भनेको चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर हो। यसरी बुझ्दा पनि हुन्छ है। ब्यालेन्स सिटमा एसेट साइड हुन्छ, क्यापिटल लायबिलिटीज हुन्छ। त क्यापिटल एन्ड लायबिलिटीज को के भन्दाखेरि हाम्रो ओभरअल पार्ट भनेको चाहिँ दैट रेफर्स टु द फाइनान्शियल स्ट्रक्चर भने करेन्ट लायबिलिटीज देखि बाहेक अरु भनेको चाहिँ हाम्रो के त भन्दा क्यापिटल स्ट्रक्चर हो भन्ने कुरा बुझ्दा पनि हुन्छ। सो क्यापिटल रेफर्स टु लङ टर्म सोर्स अफ फन्ड, इट मे बी डेट क्यापिटल, द डेट मे बी लङ टर्म बैंक लोन,
bond, debenture, as well preference share, preferred stock capital and equity capital. हामीले भर्खरै अस्ति भर पढ्यौ cost of capital कुरा हो, त्यही कुरा हो. And structure refers to the arrangement. What is the optimal structure of capital? Whether we have to mix the debt or equity, and what is the proportion? The optimal capital structure is that where the overall cost of capital is minimum. हामीले क्यापिटल मिक्सिङ गर्दा डेट इक्विटी प्रिफर्ड स्टक मिक्स गर्दा कसरी गर्ने भन्दा जहाँ हाम्रो ओभरअल कस्ट अफ क्यापिटल चाहिँ कम हुन्छ, डब्ल्युसीसी कम हुन्छ, द्याट रिगार्ड्स एज द अप्टिमल क्यापिटल स्ट्रक्चर. त्यो चाहिँ हो हाम्रो अप्टिमल स्ट्रक्चर. अब मानौ हामीलाई दुईटा सोर्स छ, एउटा डेब्ट छ, अर्को इक्विटी छ. अब डेब्ट हामीले 40% रेज गर्यौं, इक्विटी हामीले 60% रेज गर्यौं, एउटा स्ट्रक्चर भयो. अर्को हामीले गर्यौं डेब्ट 30%, इक्विटी 70% गर्यौं. अर्कोमा हामीले डेब्ट 35% गर्यौं, इक्विटी 65% गर्यौं. We have different alternatives of mixing the debt and equity, and we have to select those one which has overall cost of capital is minimum, because this is the structure which is optimal for the company where the overall WCC is minimum. भनेपछि क्यापिटल स्ट्रक्चर, क्यापिटल मिक्सिङ यसरी गर्नु पर्यो. हामीले डेब्ट र इक्विटीको मिक्स यसरी गर्नु पर्यो, वा डेब्ट प्रिफर्ड स्टक इक्विटीको मिक्सिङ यसरी गर्नु पर्यो जहाँ ओभरअल कस्ट चाहिँ हाम्रो कम हुन्छ. हो त्यही भएर वास्तवमा बुझ्नु है, क्यापिटल स्ट्रक्चरको मेन थेम भनेकै डब्ल्युसीसी को कुरा हो, वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने कुरा हो. त्यसको लागि हामी रिटर्नको कुरा आरओई पनि हेर्छौं, आरओए पनि हेर्छौं. अब यो चाहिँ कस्तो भन्दाखेरि हामीलाई अगाडि कस्ट अफ क्यापिटलमा पढिसकेको कारणले गर्दा यहाँ चाहिँ अलि सोध्ने चान्स चाहिँ हामीलाई कम छ, सोधेको पाइँदैन क्या है. त्यही भएर हामीलाई जहिले यहाँ सोध्ने भनेको चाहिँ त्यो ब्रेक इभन एनालाइसिसको कुरा हो र लिभरेजको कुरा चाहिँ यहाँ सोधिरहेको छ अहिलेसम्म, र यसपालि पनि अवस्थाले गर्दा सोध्ने पनि त्यही नै हो है. Now we go for the break even analysis. The break even analysis maybe के हाम्रो दुई किसिमको हुन्छ ब्रेक इभन कुरा गर्दा हामीले. एउटा अपरेटिङको कुरा हुन्छ, अर्को फाइनान्शियल कुरा हुन्छ. अब यो मैले ब्रेक इभन एनालाइसिसको कुरा गर्नु अगाडि पहिला थोरै इन्कम स्टेटमेन्टको कुरा गरे. तिमीलाई थाहा पनि होला, थाहा होला सायद है. सेल्स लेस भेरिएबल कस्ट, सीएम आयो, लेस फिक्स कस्ट आयो, ईबीआईटी. बुझ्नु है, सेल्स माइनस भेरिएबल कस्ट दैट इज कन्ट्रिब्युसन मार्जिन लेस फिक्स कस्ट ईबीआईटी. त्यो सेल्स देखि ईबीआईटी को पार्ट जुन छ नि स्टेटमेन्टमा, त्यो हो हाम्रो अपरेटिङ को पार्ट. बुझ्नु है, सेल्स टु ईबीआईटी दैट इज अपरेटिङ को पार्ट हो. र ईबीआईटी पछि ईबीआईटी लेस इन्ट्रेस्ट ईबीटी लेस ट्याक्स ईएटी लेस प्रिफर्ड डिभिडेन्ड छ भने नेट इन्कम. ईबीआईटी देखि नेट इन्कम को पार्ट चाहिँ हाम्रो फाइनान्शियल को पार्ट हो. किन भन्दा मैले अगाडि पनि भनेको छु थोरै कुरा, इन्ट्रेस्ट एन्ड प्रिफर्ड डिभिडेन्ड इज द फाइनान्शियल कस्ट. इन्ट्रेस्ट and preferred dividend is the financial cost. We have to pay interest for debt financing. We have to pay preferred dividend for preferred stock financing. So EBIT पछिको जुन जुन पार्टहरु छ त्यो पार्ट चाहिँ हाम्रो फाइनान्सिङ को पार्ट हो. र त्यही भएर हामीले यहाँ दुईटा पोर्सनको रूपमा हेर्छौं स्टेटमेन्टलाई. एउटा अपरेटिङ को पार्ट को रूपमा हेर्छौं, अर्को फाइनान्शियल पार्ट को रूपमा हेर्छौं. र अपरेटिङ भनेको चाहिँ EBIT सेल्स देखि EBIT सम्म हो, सेल्स टु EBIT हो. र फाइनान्शियल भनेको चाहिँ अब ईबीआईटी देखि नेट इन्कम सम्मको पार्ट हो. अब कुरा बुझौं के भन्दाखेरि यहाँनिर हामीले दुईटा कुरा हेर्छौं, एउटा ब्रेक इभन, अर्को लिभरेज. भनेपछि सेल्स देखि ईबीआईटी सँग हामीले अपरेटिङ ब्रेक इभन को कुरा गर्छौं र अपरेटिङ लिभरेज पनि निकाल्छौं भने ईबीआईटी देखि नेट इन्कम सँग चाहिँ हामीले फाइनान्शियल ब्रेक इभन निकाल्छौं र फाइनान्शियल लिभरेज पनि हेर्छौं. यति कुरा चाहिँ बुझ्नु पर्यो. Now we go for the operating break-even analysis. What is operating break-even point? The break-even point simply refers to that level of quantity produced or sold where the operating profit, that is EBIT, will be zero, or
The operating break-even point is that level of quantity produced or sold where the total operating revenue is equals to total operating cost. Operating break-even point भनेको त्यो क्वान्टिटी प्रोड्युस हो त्यति क्वान्टिटी प्रोड्युस गर्यौं भने हाम्रो अपरेटिङ रेभेन्यू र अपरेटिङ कस्ट बराबर हुन्छ र EBIT 0 हुन्छ है. इट इज दैट पोइन्ट. अब ब्रेक भनेको नाइदर प्रफिट नर लस भने पढाएको थियो हामीले. ब्रेक भनेको के हो? नाइदर प्रफिट नर लस भनेको जेरो प्रफिट त्यो भने पढेका थियौं. तर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि अपरेटिङ ब्रेक इभनको कुरा गर्दा EBIT 0, फाइनान्शियल ब्रेकको कुरा गर्दा नेट इन्कम 0. यो चाहिँ फरक हुन्छ. भनेपछि ब्रेक पोइन्ट भनेको के भन्दा प्रफिट 0 गर्ने भन्ने कुरा बुझ्नु पर्यो. अपरेटिङ ब्रेक इभन पोइन्ट चाहिँ के भन्दा हामीले कति क्वान्टिटी प्रोड्युस गर्यौं वा कति क्वान्टिटी सेल्स गर्यौं भने हाम्रो अपरेटिङ खर्च उठ्छ र EBIT बुझ्नु है, अरु प्रफिट हैन, EBIT अपरेटिङ प्रफिट चाहिँ हाम्रो 0 हुन्छ. अब फर्मुला त्यहीदेखि डिराइभ गरेको हो. EBIT 0 राखेर हामीले सेल्स निकाल्छौं भने दैट इज कॉल्ड ब्रेक इभन पोइन्ट. फर्मुला छ हाम्रो म्याथमेटिकल्ली QBE equals to FC divided by S minus V. QBE भने क्वान्टिटी ब्रेक इभन पोइन्ट. QBE क्वान्टिटी ब्रेक इभन पोइन्ट. FC फिक्स कस्ट, टोटल फिक्स कस्ट. यहाँ चाहिँ बुझ्नु पर्यो. अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्दा जुन FC छ टोटल फिक्स कस्ट हो भन्ने कुरा बुझ्नु पर्यो. कहिले काहीँ समटाइम्स अलिकति ल्याङ्ग्वेजले हामीलाई घुमाइदिन्छ, बुझ्नु पर्यो. यो अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्दाखेरि जुन FC राख्छौं त्यो हो टोटल फिक्स कस्ट. इट इन्क्लुड बोथ द क्याश एन्ड नन क्याश एक्सपेन्सेस. फर एक्जाम्पल डेप्रिसिएसन इज द नन क्याश एक्सपेन्सेस. डेप्रिसिएसन नन क्याश खर्च हो है. हामीलाई क्वेशनले अपरेटिङ ब्रेक निकाल भनेको छ र डेप्रिसिएसन चाहिँ एक्सक्लुडिङ भन्दियो. डेप्रिसिएसन बाहेकको FC भनेर दियो भने हामीले QB निकाल्दाखेरि अथवा अपरेटिङ ब्रेक इभन निकाल्दाखेरि FC मा डेप्रिसिएसन जोड्नु पर्छ. यो कुरा प्रष्ट हो. एन्ड हियर FC रेफर्स टु टोटल फिक्स कस्ट व्हिच इन्क्लुड बोथ द क्याश एन्ड नन क्याश एक्सपेन्सेस. हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्दा राख्ने फिक्स कस्ट भनेको टोटल हो. त्यसमा क्याश खर्च पनि राख्नु पर्छ, नन क्याश खर्च पनि राख्नु पर्छ. डेप्रिसिएसन चाहिँ नन क्याश खर्च हो. यदि एक्सक्लुडिङ भनेर क्वेशन आएको रहेछ भने हामीले यहाँ जोड्नु पर्छ भन्ने कुरा बुझौं. होइन इन्क्लुडिङ छ नो प्रब्लम, केही फरक परेन. FC इन्क्लुडिङ डेप्रिसिएसन भन्यो इट्स ओके, त्यही भित्र छ. अथवा FC मात्र भन्यो, FC मात्र भनेको मतलब इन्क्लुडिङ छ भन्न खोजे हो. FC फिक्स कस्ट मात्र भन्यो नि त्यो भित्र डेप्रिसिएसन छ भन्न खोजे हो. यो चाहिँ बुझ्नु पर्यो. सो के चाहिँ कुरा प्रश्न भन्दाखेरि अपरेटिङ अथवा कन्ट्रिब्युसन मार्जिन पर युनिट S minus B. हामीलाई कहिलेकाहीँ समटाइम्स ल्याङ्ग्वेजमा भन्छ हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर दियो भने फेरि त्यो के हो भन्ने कुरा लाग्ला हैन. कन्ट्रिब्युसन मार्जिन अथवा रुपीज कन्ट्रिब्युसन पर युनिट भनेको चाहिँ S minus B हो भन्ने कुरा बुझ्नु पर्यो. हो यसरी म अहिले भन्नु लाग्यो अहिले हेर नि भोलि पर्सि. S minus B
यो बुझौँ है, यस माइनस भी कुरा बुझौँ, अर्थ ठिकै छ। सेलिङ प्राइस पर युनिट दिएको हुन्छ, भेरिएबल कस्ट पर युनिट दिएको हुन्छ, एफसी दिएको हुन्छ। कहिलेकाहीँ हामीलाई यस माइनस भी दिएको छ भने बुझ्नु पर्यो यस माइनस भी भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट अथवा रुपिज कन्ट्रिब्युसन पर युनिट। यसरी हामीले क्वान्टिटी ब्रेक इभन निकाल्छौँ र सधैँ प्राय सधैँ यही क्वेसन आउँछ र अघिल्लो वर्ष पनि यही क्वेसन आएको थियो। अघिल्लो वर्ष पनि हामीलाई है यही क्वेसन आएको थियो, अपरेटिङ ब्रेक इभन निकाल्ने क्वेसन आएको थियो र हाम्रो अपरेटिङ लिभरेज आएको थियो एक्जाममा है। 10 मार्क्स थियो, प्याटर्न चेन्ज थियो यसपालि हैन, अहिले प्याटर्न चेन्ज होला यस्तै अवस्था रह्यो भने है 10 मार्क्स क्वेसन आएको थियो। हो यो कुरा छ। हामीले अपरेटिङ ब्रेक निकाल्दा अरु के पनि टाउको दुख्नु पर्दैन, हामीले फर्मुला कन्ठ गर्नु पर्यो, क्यूबी इक्वल्स टु एफसी अपन एस माइनस बी भन्ने कुरा हो। र यहाँ के चाहिँ बुझ्नु पर्यो भन्दा यो एफसी जुन छ यो चाहिँ टोटल हो, यसमा क्याश खर्च पनि आउनुपर्छ, नन क्याश खर्च पनि आउनुपर्छ। यदि डेप्रिसिएसन चाहिँ छैन यहाँ एक्सक्लुडिङ छ भने यसलाई जोड्नुपर्छ भन्ने कुरा बुझौँ। यो भयो क्वान्टिटी ब्रेक इभन। अब कहिलेकाहीँ हामीलाई रुपिज ब्रेक इभन निकाल भन्न सक्छ क्वेसनले, अथवा डिटरमाइन ब्रेक इभन सेल्स भोल्युम, भोल्युममा निकाल रुपिजमा निकाल भन्यो भने यो क्वान्टिटी जुन आएको छ यसलाई इन्टु सेलिङ प्राइस गरेपछि भइहाल्यो। रुपिज ब्रेक इभन अथवा ब्रेक इभन सेल्स भोल्युम इक्वल्स टु क्वान्टिटी ब्रेक इभन इन्टु सेलिङ प्राइस। यस भनेको सेलिङ प्राइस पर युनिट। अब होइन क्वेसनले हामीलाई क्वान्टिटी ब्रेक इभन मागेको छैन, क्वान्टिटी ब्रेक इभन मागेको छैन, सिधै क्वेसनले व्हाट इज द रुपिज ब्रेक इभन पोइन्ट, रुपिज ब्रेक इभन निकाला भन्यो। त्यो अवस्था रहेछ भने हामीले डाइरेक्ट यसरी पनि हामीले एसबी रुपिज ब्रेक इभन चाहिँ निकाल्न सक्छौं। एफसी अपन सीएम रेशियो, एफसी अपन सीएम रेशियो, कन्ट्रिब्युसन मार्जिन रेशियो। अब सीएम रेशियो क्वेसनले दिएको हुन्छ, अब दिएको छैन भने सिधा कुरा छ है, सेल्स माइनस भेरिएबल कस्ट अपन सेल्स। यो त स्टुडेन्टको कुरा हो नि, सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन भयो, सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन अपन सेल्स रेशियो हामी त्यसरी निकाल्छौं। होइन क्वेसनले दिएको छ ठिक भइहाल्यो है, यति कुरा हो। यसरी हामीले क्वान्टिटी ब्रेक इभन निकाल्न सक्छौं र रुपिज ब्रेक इभन निकाल्न सक्छौं। अब कुरा अर्को आउँछ हाम्रो यसमा क्याश ब्रेक इभन पोइन्ट। क्याश ब्रेक इभन पोइन्ट धेरैले के बुझ्छ भन्दा क्याश भनेको रुपिज ब्रेक पोइन्ट बुझ्छ है, क्याश ब्रेक भनेको रुपिज ब्रेक पोइन्ट त्यो बुझ्छ, त्यो होइन। क्याश ब्रेक भनेको मात्र क्याश खर्च उठाउने बुझ्नु है। हामीले कति क्वान्टिटी बिक्री गर्यौं भने, कति युनिट्स बिक्री गर्यौं भने हाम्रो मात्र क्याश खर्च रिकभर हुन्छ र हाम्रो प्रफिट चाहिँ जेरो हुँदैन। ब्रेक इभन पोइन्ट भए पनि अपरेटिङ ब्रेक पोइन्टमा चाहिँ इबिआइटी जेरो हुन्छ, क्याश ब्रेक पोइन्टमा चाहिँ इबिआइटी जेरो हुँदैन। यो कुरा बुझ्नु पर्यो। किन भन्दा द क्याश अपरेटिङ ब्रेक इभन ओन्ली रिकभर द क्याश एक्सपेन्सेस, क्याश खर्च मात्र उठाउने हो त्यसले, नन क्याश खर्चलाई इग्नोर गर्छ। त्यही भएर नन क्याश खर्च चाहिँ उठ्दैन र हाम्रो इबिआइटी जेरो हुँदैन। र त्यो के चाहिँ बुझौँ भन्दाखेरि क्याश ब्रेक भनेको रुपिज ब्रेक होइन है, क्याश ब्रेक भनेको क्वान्टिटी ब्रेकै हो, क्वान्टिटी ब्रेक इभन क्याशै हो, तर के भन्दा त्यसले मात्र क्याश खर्च उठाउने। अब फर्मुला के हुन्छ होला भन्दा मैले अघि भने नि, यो क्वान्टिटी ब्रेक इभन निकाल्दाखेरि एफसी भनेको टोटल फिक्स कस्ट हो, यसमा क्याश खर्च नि आउँछ नन क्याश पनि आउँछ हैन। क्वान्टिटी ब्रेक इभन निकाल्दा अपरेटिङ ब्रेक इभन निकाल्दाखेरि हामीले जुन एफसी राख्छौं त्यो एफसी टोटल हो, यसमा क्याश खर्च पनि आउँछ नन क्याश खर्च पनि आउँछ भने क्याश ब्रेकमा चाहिँ मात्र क्याश खर्च आउँछ, नन क्याश खर्च आउँदैन। यति कुरा फरक हो। अपरेटिङ ब्रेकमा चाहिँ क्याश नन क्याश सबैको आयो टोटल भयो भने क्याश ब्रेकमा ओन्ली क्याश खर्च चाहिँ आउने हुन्छ। त्यही भएर नन क्याश खर्च हामीले त्यहाँ राख्दैनौं। मिन्स यो फर्मुला जुन छ यसमा माइनस नन क्याश एक्सपेन्सेस मतलब माइनस डेप्रिसिएसन गर्ने हो। कुरा बुझ्यो है। क्यूबी क्याश अथवा क्वान्टिटी ब्रेक इभन क्याश हैन, अथवा अपरेटिङ क्याश ब्रेक इभन भन्दा क्यूबी क्याश लेख्छौं हामीले, एफसी मा डेप्रिसिएसन आउनु भएन, माइनस गर्ने। अब एफसी एक्सक्लुडिङ डेप्रिसिएसन भनेको छ, डेप्रिसिएसन बाहेक भनेको छ हैन। क्वेशनले नै एफसी एक्सक्लुडिङ डेप्रिसिएसन भनेको छ भने क्याश ब्रेक पोइन्ट निकाल्दा केही पनि गर्नु परेन। इन्क्लुडिङ चाहिँ भनेको छ भने बुझ्नु है, इन्क्लुडिङ चाहिँ भनेको छ भने हामीले डेप्रिसिएसन चाहिँ राख्न पाउँदैनौं, त्यसलाई घटाउनु पर्छ। यो दुईटा कुरा क्लियर बुझौं। अपरेटिङ ब्रेक पोइन्टमा चाहिँ एफसी टोटल हो, क्याश पनि आउँछ नन क्याश पनि आउँछ, छ भने ठिकै छ, छैन भने यहाँ जोड्नु पर्यो।
अपरेटिङ ब्रेक इभन निकाल्दा भने क्याश ब्रेक पोइन्ट निकाल्दाखेरि चाहिँ यसले क्याश खर्च मात्र उठाउने हो, नन क्याश खर्चलाई यसले इग्नोर गर्छ। त्यही भएर एफसी मा डेप्रिसिएसन घटाउनु पर्छ भन्ने कुरा बुझौं। अब एक्सक्लुडिङ छ के पनि गर्नु परेन, इन्क्लुडिङ छ भने चाहिँ हामीले घटाउनु पर्छ। फर्मुला यही नै हो। यो छ क्यूबी क्याश इक्वल्स टु एफसी माइनस डेप्रिसिएसन अपन एस माइनस बी। बुझ्नु है। अपरेटिङ ब्रेक इभन क्याश निकाल भन्छ भने फर्मुला अगाडिकै हो, एफसी अपन एस माइनस बी कै कन्सेप्ट हो, तर त्यसमा चाहिँ डेप्रिसिएसन हामीले राख्न पाइदैन। डेप्रिसिएसन छ भने त्यसलाई घटाउनु पर्छ। अब छैन भने मतलब भएन। यदि एफसी मा डेप्रिसिएसन चाहिँ इन्क्लुडिङ छ भने त्यसलाई हामीले घटाउनु पर्छ भन्ने कुरा कन्सेप्चुअली क्लियर हौ। यति भयो हाम्रो ब्रेक इभन अपरेटिङको कुरा। अब स्टेटमेन्ट जुन छ नि त्यो स्टेटमेन्टमा हामीलाई चाहिँ त्यसको इक्वेसन पनि बुझ्नु पर्ने हुन्छ। हामीलाई स्टेटमेन्ट थाहा छ, सेल्स माइनस भेरिएबल कस्ट सीएम लेस फिक्स्ड कस्ट ईबीआईटी लेस इन्ट्रेस्ट ईबीटी लेस ट्याक्स ईएटी। अब प्रिफर्ड डिभिडेन्ड छ, लेस पीडी पनि गरे नेट इन्कम। प्रिफर्ड डिभिडेन्ड छैन भने ईएटी भनेकै नेट इन्कम भयो। सेल्स माइनस भेरिएबल कस्ट सीएम लेस फिक्स्ड कस्ट ईबीआईटी लेस इन्ट्रेस्ट ईबीटी लेस ट्याक्स ईएटी हैन। त्यसपछि आएर ईएटी मा लेस प्रिफर्ड डिभिडेन्ड गर्दा नेट इन्कम आउँछ। तर प्रिफर्ड डिभिडेन्ड छैन भने चाहिँ ईएटी नै नेट इन्कम हो। त्यो कुरालाई हामीले इक्वेसनमा राख्छौं, नेट इन्कम इक्वेसनमा राख्छौं। किन राख्छौं भन्दा क्वेसनले हामीलाई कहिलेकाहीँ नेट इन्कम दिन्छ, क्वान्टिटी निकाल भन्न सक्छ, कहिलेकाहीँ नेट इन्कम दिन्छ, एफसी निकाल भन्न सक्छ। त्यो बेला हामीले यो इक्वेसन राख्ने हो। कन्सेप्ट चाहिँ त्यही नै हो। स्टेटमेन्ट सेल्स माइनस भेरिएबल कस्ट सीएम लेस फिक्स्ड कस्ट ईबीआईटी लेस इन्ट्रेस्ट ईबीटी लेस ट्याक्स ईएटी लेस प्रिफर्ड डिभिडेन्ड नेट इन्कम। यति कुरा हो। सो यहाँ छ नेट इन्कम इक्वल्स टु क्यूएस माइनस भी। क्यू क्वान्टिटी भइहाल्यो, एस सेलिङ प्राइस पर युनिट, भी भेरिएबल कस्ट पर युनिट है। यो पर युनिट फिगर भएर हामीले गरे यसरी हो। क्यू इन्टु एस भनेको टोटल सेल्स भयो, क्यू इन्टु भी टोटल भेरिएबल कस्ट भयो। क्यू एस माइनस भी, सीएम आयो लेस फिक्स्ड कस्ट ईबीआईटी आयो लेस इन्ट्रेस्ट ईबीटी आयो इन्टु 1 माइनस टी आफ्टर ट्याक्स आयो, इन्टु 1 माइनस टी आफ्टर ट्याक्स आयो है। र आफ्टर ट्याक्स भनेको ईएटी हो। ईएटी भनेको नेट इन्कम हो यदि प्रिफर्ड डिभिडेन्ड छैन भने। छ भने माइनस पीडी पनि हामीले गर्नुपर्छ। यति कुरा हो। अर्को इक्वेसन ईबीआईटी निकाल्ने इक्वेसन। ईबीआईटी यहाँ सिम्पल छ, क्यूएस माइनस भी माइनस एफसी सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट दैट इज ईबीआईटी। यो दुईटा इक्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हामीलाई यो ईबीआईटी कहिलेकाहीँ दिएको हुन्छ, क्यू निकाल भन्छ, कहिले नेट इन्कम दिन्छ, एफसी निकाल भन्छ। त्यो इक्वेसन थाहा पाउनु पर्यो हामीले। क्यूएस माइनस भी माइनस एफसी ईबीआईटी हैन। क्यू इन्टु एस सेलिङ प्राइस सेल्स, क्यू इन्टु भी भेरिएबल कस्ट, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट दैट इज ईबीआईटी हो इक्वेसन। याद गरौँ। अर्को छ हाम्रो रिक्वायर्ड लेभल अफ सेल्स टु अचिभ टार्गेट प्रफिट। सोच्छ हामीलाई रिक्वायर्ड लेभल अफ सेल्स टु अचिभ टार्गेट प्रफिट। अब यहाँ सुनौ है, हामीले अघि पढ्यो ब्रेक इभन फर्मुला हामीलाई याद भइसक्यो, एफसी अपन एस माइनस बी, एफसी अपन एस माइनस बी। अब त्यति क्वान्टिटी हामीले बिक्री गर्यौं भने, त्यति क्वान्टिटी हामीले प्रोड्युस गर्यौं भने के हुन्छ, हाम्रो प्रफिट जेरो हो के न। ब्रेक पोइन्ट भनेको प्रफिट जेरो हो नि त, बी मिन्स प्रफिट जेरो। अब हामीले त्यति क्वान्टिटी प्रोड्युस गर्यौं भने हाम्रो प्रफिट जेरो हुन्छ। मिन्स फर्मुला छ हाम्रो एफसी अपन एस माइनस बी, एफसी अपन एस माइनस बी। अब हामीलाई प्रफिट गर्नु पर्यो। प्रफिट गर्नको लागि कति सेल्स गर्नुपर्छ? प्रफिट नगर्नको लागि एफसी अपन एस माइनस बी प्रफिट जेरो हुन्छ। प्रफिट गर्नको लागि कति सेल्स गर्नुपर्छ भन्दा अघि जुन फर्मुला छ त्यसमा प्रफिटलाई जोड दिने। सिम्पल कुरा है, कन्सेप्ट बुझेर गरौँ है, फर्मुला घोक्नु पर्दैन। अघि हामीले जुन बीबी निकाल्यौं क्यूबी इक्वल्स टु एफसी अपन एस माइनस बी है। क्यूबी इक्वल्स टु एफसी अपन एस माइनस बी भनेको त्यति क्वान्टिटी हामीले प्रोड्युस गर्यौं वा सेल्स गर्यौं भने हाम्रो के त भन्दा प्रफिट जेरो हुन्छ, प्रफिट हुँदैन। अब प्रफिट गर्नु पर्यो। प्रफिट हुनको लागि कति सेल्स गर्नु पर्यो भन्दा अघि जुन फर्मुला थियो त्यसमा प्लस प्रफिट गर्ने हो। सो एफसी प्लस डिजायर प्रफिट अपन एस माइनस बी। सिम्पल फर्मुला है कि अहिले चाहिँ हाम्रो प्रफिट जेरो भयो, अब प्रफिट गर्नु पर्यो नि त। त्यही अघिको फर्मुलामा एफसी प्लस डिजायर प्रफिट गर्ने हो। सो रिक्वायर्ड लेभल अफ सेल्स टु अचिभ प्रफिट भन्यो नि हामीले।
ब्रेक पोइन्टको जुन फर्मुला छ त्यो ब्रेक पोइन्टको फर्मुलामा प्लस प्रफिट भनेर गर्ने हो। यति कुरा भयो। यो भयो हाम्रो अपरेटिङको पार्ट। अब आयो फाइनेन्सियलको पार्ट। मैले अघि नै भने फाइनेन्सियल भनेको चाहिँ इबिआइटी देखि नेट इन्कमसँग कुरा हो है। अपरेटिङ ब्रेक इभन सेल्स कति भयो भने नेट इन्कम जेरो हुन्छ, सेल्स कति भयो भने इबिआइटी जेरो हुन्छ, अपरेटिङ ब्रेक इभन हैन। सेल्स कति भयो भने इबिआइटी जेरो हुन्छ। फाइनेन्सियल ब्रेक चाहिँ इबिआइटी कति भयो भने नेट इन्कम जेरो हुन्छ। द्याट इज फाइनेन्सियल ब्रेक इभन है। हाम्रो कुरा प्रश्न बुझ्नु पर्यो, सेल्स देखि इबिआइटी को पार्ट अपरेटिङको पार्ट हो, इबिआइटी देखि नेट इन्कमको पार्ट चाहिँ फाइनेन्सियल पार्ट हो। त्यही भएर फाइनेन्सियल ब्रेक चाहिँ के हो भन्दाखेरि हाम्रो कम्पनीले कति इबिआइटी जेनेरेट गर्यो भने वी क्यान रिकभर द फाइनेन्शियल एक्सपेन्सेस so that the net income will be zero. नेट इन्कम जेरो हुनको लागि इबिआइटी कति हुनुपर्छ छ भन्ने कुरा चाहिँ हाम्रो फाइनेन्शियल ब्रेक इभन हो। र यसको फर्मुला छ फाइनेन्शियल बिइपी इक्वल्स टु आई प्लस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड। आई प्लस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड। आई इन्ट्रेस्ट कस्ट, पिडी प्रिफर्ड डिभिडेन्ड, टी ट्याक्स रेट है। यसरी हामीले फाइनेन्शियल ब्रेक इभन निकाल्छौँ। तर हामीलाई एक्जाममा चाहिँ यो हाम्रो बुकमा चाहिँ फाइनेन्शियल बिइपी पनि छैन है। हामीलाई एक्जाममा आउने भनेको यो क्युबी क्यास र क्युबी मात्र हो। र यो इक्वेसन पनि इम्पोर्टेन्ट छ। नेट इन्कम दिएको हुन्छ, कहिले काहीँ एफसी निकाल भन्छ, कहिले क्यू निकाल भन्छ, इबिआइटी दिएको हुन्छ हैन। हामीले त्यहाँबाट यस निकाल्नु पर्ला, भी निकाल्नु पर्ला। यो इक्वेसन याद गरौँ है। र अपरेटिङ ब्रेक पोइन्टमा चाहिँ के हुन्छ भन्दा एफसी टोटल हो भन्ने कुरा बुझौँ, यो मोस्ट इम्पोर्टेन्ट कुरा छ। र क्यास ब्रेकमा चाहिँ एफसी मात्र क्यास खर्च हो भन्ने कुरा बुझौँ। त्यहाँ डेप्रिसिएसन छ भने त्यसलाई हटाउनु पर्छ भन्ने कुरा बुझौँ। यति हो हाम्रो ब्रेक पोइन्टको कुराहरू। नाउ वी गो फर द लिभरेज। अब इम्पोर्टेन्ट लिभरेज पनि छ, एकदम सधैँ आउँछ है यो अपरेटिङ लिभरेज, अपरेटिङ ब्रेक सधैँ आउने क्वेसन यही नै हो। लिभरेज के हो त भन्दा लिभरेज रेफर्स टु युज अफ फिक्स्ड कस्ट। लिभरेज भनेको फिक्स कस्टको प्रयोग हो। इन फाइनेन्शियल टर्म लिभरेज रेफर्स टु द म्याक्सिमम चेन्ज इन प्रफिट ड्यू टु स्मल चेन्ज इन सेल्स। लिभरेज भनेको सेल्समा आएको सानो चेन्जले प्रफिटमा ठुलो चेन्ज आउँछ भने त्यो हो लिभरेज है। सेल्समा सानो चेन्ज आउँदा प्रफिटमा ठुलो चेन्ज ल्याइन्छ भने त्यो हो लिभरेज। अब यहाँ के कुरा बुझौँ भन्दा हामीले के छ भन्दाखेरि हामीले साइन्समा पढ्यौँ, लिभर पढ्यौँ होला। ए लिभर इज द अब्जेक्ट विच रेज हेभी अब्जेक्ट इजिली। लिभर एउटा त्यस्तो वस्तु हो जसले ठुलो वस्तुलाई सजिलै उठाउन सक्छ भनेको लिभरकोबाट लिभरेज आएको हो क्या। इट कम फ्रम लिभरेज। सो सानो प्रयत्नले ठुलो उपलब्धि हासिल गरिन्छ भने त्यो हो लिभरेज। लिभरेज भनेको स्थिर लागत फिक्स कस्टको प्रयोग हो। र फाइनेन्समा लिभरेज भनेको चाहिँ हाम्रो सेल्समा सानो चेन्ज आउँदाखेरि प्रफिटमा ठुलो चेन्ज आउँछ भने त्यो हो लिभरेज। सेल्स हाम्रो 10% बढ्दा नाफा धेरै पर्सेन्टले बढ्ने, सेल्स 10% घट्दा नाफा धेरै पर्सेन्टले घट्ने, बढ्दा बढ्ने घट्दा घट्ने हो, त्यो कुरा हो। द्याट इज लिभरेज। इट रेफर्स टु द म्याक्सिमम चेन्ज इन प्रफिट ड्यू टु स्मल चेन्ज इन सेल्स। सेल्समा आएको सानो चेन्जले नाफामा ठुलो चेन्ज आउँछ भने त्यो हो हाम्रो लिभरेज। लिभरेज 3 प्रकारको छ, अपरेटिङ लिभरेज, फाइनेन्शियल लिभरेज एन्ड कम्बाइन लिभरेज है। अब यहाँ कम्बाइन लिभरेजको क्वेसन हाम्रो यहाँ छैन, तर मैले कम्बाइन लिभरेज लेखिनँ है। तर अपरेटिङ र फाइनेन्शियल आइसी कम्बाइन स्वतः आउँछ, त्यो मल्टिप्लाई गर्ने हो। अपरेटिङ कम्बाइन भनेको अपरेटिङ इन्टु फाइनेन्शियल मल्टिप्लाई गर्ने हो। अपरेटिङ लिभरेज, फाइनेन्शियल लिभरेज एन्ड कम्बाइन लिभरेज or total leverage are 3 types of leverage. Operating leverage simply refers to use of operating fixed cost. Operating fixed cost को प्रयोग हुनु भनेको अपरेटिङ लिभरेज हुनु हो। कम्पनीमा रेन्ट तिर्नु पर्छ, स्यालेरी तिर्नु पर्छ, त्यस्ता कुराहरू हुन्छन्, डेप्रिसिएसन हुन्छ, त्यो सञ्चालन गर्दाखेरि लाग्ने स्थिर लागतहरू, that is called operating leverage. Higher the operating leverage, more will be the business risk. अब अपरेटिङ लिभरेज बढ्दै गयो भने व्यवसायिक जोखिम पनि हाम्रो बढ्छ, स्यालेरी पनि बिजनेसमा रिस्क पनि हाम्रो धेरै हुन्छ। सो हायर द अपरेटिङ लिभरेज, मोर विल बी द बिजनेस रिस्क। एन्ड दिस अपरेटिङ लिभरेज इज मेजर्ड बाई द डिग्री अफ अपरेटिङ लिभरेज।
अपरेटिङ लिभरेज कति छ त भनेर हेर्ने टुल्स हो हाम्रो डिओएल, डिग्री अफ अपरेटिङ लिभरेज। डिओएल ले अपरेटिङ लिभरेज कति छ भन्ने कुरा डिटरमाइन गर्छ। सो इट इज मेजर बाई डिग्री अफ अपरेटिङ लिभरेज, डिओएल। डिओएल चाहिँ के हो त भन्दा डिओएल रेफर्स टु द पर्सेन्टेज चेन्ज इन इबिआइटी ड्यू टु पर्सेन्ट चेन्ज इन सेल्स। सेल्समा आएको चेन्जले इबिआइटीमा कति चेन्ज ल्याउँछ भनेर हेर्ने काम चाहिँ हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज हो। यसको फर्मुला छ, वी हैव DOL इक्वल्स टु पर्सेन्ट डेल्टा चेन्ज, पर्सेन्ट चेन्ज इबिआइटी बाई पर्सेन्ट चेन्ज सेल्स, यो फर्मुला है। अब यो फर्मुला कहिले प्रयोग गर्ने, सधैँ हो त? यता बुझौँ, अवस्था अनुसार फर्मुला फरक फरक हुन्छ। यदि क्वेसनले हामीलाई पर्सेन्ट चेन्ज वाला कुरा गरेको छ भनेको हाम्रो कम्पनीको सेल्स 10% ले बढ्यो, सेल्स 10% ले बढ्दा इबिआइटी कति पर्सेन्टले बढ्छ त भन्न सोध्यो भने हामीले यो फर्मुला एप्लाई गर्ने हो। पर्सेन्ट चेन्ज वाला क्वेसन आयो, सेल्स 10% ले बढ्छ, सेल्स 10% ले बढ्दा इबिआइटी कति पर्सेन्टले बढ्छ त भन्ने कुरा गर्यो भने यो फर्मुला हामीले एप्लाई गर्ने हो। अब यो पर्सेन्ट चेन्जको कुरा गरेको छैन, हामीसँग स्टेटमेन्ट छ क्वेसनमा अनि यो होइन, यो एप्लाई गर्ने। डिओएल बराबर कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी भनेर निकाल्ने हो। डिओएल इक्वल्स टु सिएम बाई इबिआइटी गरेर निकाल्ने हो। अब स्टेटमेन्ट पनि छैन, हामीसँग चाहिँ पर युनिट फिगर छ है, पर युनिट फिगर छ भने हामीले फेरि के गर्छौं, यो फर्मुला एप्लाई गर्छौं, क्यू एस माइनस भी अपन क्यू एस माइनस भी माइनस एफसी, यो एप्लाई गर्छौं है। स्टेटमेन्ट छ, यो एप्लाई गर्छौं। स्टेटमेन्ट छैन, हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ, भेरिएबल कस्ट पर युनिट दिएको छ, क्वान्टिटी प्रोड्युस दिएको छ भने यो एप्लाई गर्छौं। वी हैव डुअल इक्वल्स टु क्यू एस माइनस बी अपन क्यू एस माइनस बी माइनस एफसी भने सी, यो भने सिएम हो, यो भने इबिआइटी नै हो। अब हामीसँग सेलिङ प्राइस पनि छैन, भेरिएबल कस्ट पनि छैन, केही पनि छैन, मात्र क्वान्टिटी छ, मात्र क्वान्टिटी छ भने हामीसँग अर्को फर्मुला छ है। यो फर्मुला छ के भन्दा डिओएल बराबर क्यू अपन क्यू माइनस क्यूबी है। डिओएल इक्वल्स टु क्यू अपन क्यू माइनस क्यूबी क्वान्टिटी ब्रेक इभन हो। यो फर्मुला एप्लाई गरेर हामीले डिओएल निकाल्छौं। मिन्स हामीसँग चारवटा फर्मुला छ, अवस्था अनुसार फरक फरक हुन्छ। पर्सेन्ट चेन्जको कुरा गर्यो, सुरुको फर्मुला एप्लाई गर्ने, स्टेटमेन्ट दिएको छ यो एप्लाई गर्ने, हामीलाई सेलिङ प्राइस दिएको छ, भिसिपियु दिएको छ, क्वान्टिटी दिएको छ, यो एप्लाई गर्ने। हामीसँग केही पनि छैन, सेलिङ प्राइस पनि छैन, भेरिएबल कस्ट पनि छैन, फिक्स कस्ट पनि छैन, मात्र क्वान्टिटी छ। हाम्रो कम्पनीको अहिले क्वान्टिटी 10,000 प्रोडक्सन भएको छ, डिओएल हाम्रो अहिले 1 छ, 2 छ, के भन्यो। अब हाम्रो क्वान्टिटी 15,000 हुन्छ भने व्हाट इज द न्यू डिओएल भन्न सोध्यो। मात्र के भन्दा क्वान्टिटी सर, केही पनि छैन। अहिले 10,000 क्वान्टिटी छ, डिओएल हाम्रो 2 भयो। अब क्वान्टिटी 15,000 हुँदाखेरि डिओएल कति हुन्छ है भन्ने कुरा गरेको छ। न त्यहाँ सेल्स छ, न त्यहाँ भेरिएबल कस्ट छ, न त्यहाँ फिक्स कस्ट छ, मात्र क्वान्टिटी कुरा गर्यो भने हामीले यो फर्मुला एप्लाई गरेर डिओएल निकाल्नु पर्छ। डिओएल इक्वल्स टु क्यू अपन क्यू माइनस क्यूबी। अर्को छ फाइनेन्शियल लिभरेज। फाइनेन्शियल लिभरेज refers to use of financial fixed cost. It refers to use of interest, preferred dividend. Financial fixed costs are interest and preferred dividend. फाइनेन्सिङ गर्नु भनेको चाहिँ ऋण लिनु हो, प्रिफर्ड डिभिडेन्ड जारी गर्नु हो, प्रिफर्ड स्टक जारी गर्नु हो भने त्यसमा लाग्ने कस्ट चाहिँ हाम्रो फाइनेन्शियल फिक्स्ड कस्ट हो। भनेको इन्ट्रेस्ट एउटा भयो, अर्को प्रिफर्ड डिभिडेन्ड हो। सो हियर फाइनेन्शियल लिभरेज रेफर्स टु युज अफ फाइनेन्शियल फिक्स्ड कस्ट। हायर द फाइनेन्शियल लिभरेज मोर विल बी द फाइनेन्शियल रिस्क। अब इन्ट्रेस्ट धेरै भयो, वित्तीय जोखिम बढ्छ के कम्पनीलाई है। कम्पनीले धेरै ऋण लिएको छ, धेरै ब्याज तिर्नुपर्ने अवस्था छ भने फाइनेन्शियल रिस्क पनि कम्पनीको हाई हुन्छ है। एन्ड दिस फाइनेन्शियल लिभरेज इज मेजर बाई द डिग्री अफ फाइनेन्शियल लिभरेज। यसलाई डिएफएल ले मेजर गरिन्छ। हाम्रो फाइनेन्शियल लिभरेज कति छ भन्ने कुरा हेर्नका लागि हामीले डिएफएल निकालेर हेर्नुपर्छ। र डिएफएल चाहिँ के हो भन्दा डिएफएल रेफर्स टु
द पर्सेन्टेज चेन्ज इन नेट इन्कम ड्यू टु पर्सेन्ट चेन्ज इन EBIT। EBIT मा आएको चेन्जले नेट इन्कममा कति चेन्ज ल्याउँछ भनेर हेर्ने काम चाहिँ हाम्रो के त भन्दा फाइनान्शियल लिभरेज हो है। यसको फर्मुला छ हामीसँग DFL इक्वल्स टु पर्सेन्ट चेन्ज नेट इन्कम अपन पर्सेन्ट चेन्ज EBIT। यो पनि अहिलेकै कुरा हो। यदि क्वेसनले हामीलाई पर्सेन्ट चेन्ज वाला कुरा गरेको छ क्या, EBIT 10%ले बढ्यो, EBIT 15%ले बढ्यो, EPS कति पर्सेन्टले बढ्छ, नेट इन्कम कति पर्सेन्टले बढ्छ, EAT कति पर्सेन्टले बढ्छ वा EBT कति पर्सेन्टले बढ्छ भन्ने कुरा गर्यो भने हामीले DFL बाट गर्नुपर्ने हुन्छ। DFL पर्सेन्ट चेन्ज नेट इन्कम होला वा EAT होला वा EBT होला वा EPS होला अपन पर्सेन्ट चेन्ज EBIT है। EBIT मा आएको चेन्जले नेट इन्कममा कति चेन्ज ल्याउँछ वा EPS मा कति चेन्ज ल्याउँछ वा EAT मा कति चेन्ज ल्याउँछ वा इभन EBT मा कति चेन्ज ल्याउँछ भनेर हेर्ने काम चाहिँ हाम्रो डिग्री अफ फाइनान्शियल लिभरेज हो। अब यो पर्सेन्ट चेन्जको कुरा गरेन, हामीसँग स्टेटमेन्ट छ अनि त्यहाँदेखि निकाल्छौँ DFL। DFL बराबर EBIT अपन EBT, EBIT अपन EBT। इफ प्रिफर्ड डिभिडेन्ड नट गिभन, प्रिफर्ड डिभिडेन्ड छैन भने मात्र यो फर्मुला हो है। इफ प्रिफर्ड डिभिडेन्ड इज नट गिभन, प्रिफर्ड डिभिडेन्ड छैन है, क्वेसनमा छैन भने वी हैव DFL बराबर EBIT अपन EBT गर्दा हुन्छ। अब प्रिफर्ड डिभिडेन्ड छ, इफ प्रिफर्ड डिभिडेन्ड इज गिभन, प्रिफर्ड डिभिडेन्ड चाहिँ दिएको छ भने वी हैव फर्मुला EBIT अपन EBIT माइनस इन्ट्रेस्ट माइनस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड। भनेपछि यो फर्मुला चाहिँ अवस्था अनुसार फरक हुन्छ क्या। प्रिफर्ड डिभिडेन्ड छैन भने यो फर्मुला लगाउने, प्रिफर्ड डिभिडेन्ड छ भने यो फर्मुला लगाउने है। यो भनेको के भन्दा EBT भनेको EBIT माइनस इन्ट्रेस्ट त हो, EBIT माइनस इन्ट्रेस्ट भनेको के त EBT हो है। लेस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड यो छ भने, प्रिफर्ड डिभिडेन्ड छ भने त्यसलाई पनि हामीले लेस गर्नुपर्छ, यो चाहिँ बुझ्नु पर्यो। प्रिफर्ड डिभिडेन्ड छैन EBIT बाइ EBT भयो, प्रिफर्ड डिभिडेन्ड छ भने EBIT अपन EBT माइनस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड यो भयो। अब हामीसँग चाहिँ स्टेटमेन्ट पनि छैन, यस्तो कुरा भएन, मात्र हामीसँग सेलिङ प्राइस छ, भेरिएबल कस्ट पर युनिट छ, क्वान्टिटी छ भने हामीले यो एप्लाई गर्ने कुरो चाहिँ एउटै हो। वी हैव DFL बराबर QS माइनस B माइनस FC दैट इज EBIT। QS माइनस B माइनस FC भने EBIT हो। Q into S टोटल सेल्स, Q into B टोटल भेरिएबल कस्ट हैन माइनस FC दैट इज EBIT। QS माइनस B माइनस FC अपन QS माइनस B माइनस FC माइनस इन्ट्रेस्ट माइनस बिफोर ट्याक्स प्रिफर्ड डिभिडेन्ड हो। यो चाहिँ पर युनिट फिगर दिएको छ भने हामीले यसरी निकाल्ने हो। यो भयो हाम्रो फाइनान्शियल लिभरेज। र थर्ड वान इज छ हाम्रो कम्बाइन्ड लिभरेज, कम्बाइन्ड अर टोटल लिभरेज। इट इज द कम्बिनेसन अफ अपरेटिङ एन्ड फाइनान्शियल लिभरेज। कम्बाइन्ड लिभरेज चाहिँ के हो भन्दा अपरेटिङ र फाइनान्सको कम्बिनेसन हो। इट इज टोटल लिभरेज हैन। अपरेटिङ चाहिँ सेल्स देखि EBIT को पार्ट भयो, फाइनान्शियल चाहिँ EBIT देखि नेट इन्कम को पार्ट भयो भने कम्बाइन अथवा टोटल चाहिँ सुरुदेखि अन्तिम भयो, सेल्स देखि नेट इन्कम सम्मको पार्ट भयो। इट इज द कम्बिनेसन अफ अपरेटिङ एन्ड फाइनान्शियल लिभरेज। सो DCL डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा डिग्री अफ टोटल लिभरेज DTL बराबर DOL इन्टु DFL हुन्छ, DOL इन्टु DFL हुन्छ। अब हाम्रो चाहिँ यहाँ 5th सेममा यो क्वेसनहरु छैन, सोध्ने गरेको छैन, त्यो मैले यहाँ लेखाइन है। हामीले पढ्नुपर्ने यति नै हो। तर यो बाहेक अहिलेसम्म हिस्ट्रीमा कहिले पनि नआएको त्यही मैले फर्मुलाहरु लेखाएँ यहाँ, 3टा 4 फर्मुला भन्छु मात्र अहिले म यसलाई सर है। हिस्ट्रीमा अहिलेसम्म कहिले पनि आएको छैन र यो वर्ष आउने सम्भावना पनि 0.01% सम्भावना छ। आउने सम्भावना चाहिँ 0.01%, मैले 100% आउन भन्न मिल्दैन, कोर्समा भएपछि आउन सक्छ है। त हिस्ट्रीमा कहिले पनि नआएको हैन। हामीलाई जहिले पनि आउने भनेको त्यही अपरेटिङ ब्रेक इभन पोइन्ट हो, त्यही DOL आउने हो, जहिले पनि आउने भनेको हैन। यसपालि पनि त्यही नै आउँछ किन अवस्था अलि असहज छ हैन। त हाम्रो कोर्समा चाहिँ भएको कुरा है, कहिले नआएको कुरा, यो कुराहरु पनि मैले यहाँ भने। रेशियोहरुको कुरा ROE रिटर्न अन इक्विटी नेट इन्कम बाइ इक्विटी इन्टु 100%, ROA रिटर्न अन एसेट्स नेट इन्कम बाइ एसेट्स इन्टु 100%। यो कहिले पनि आएको छैन तर आउन चाहिँ सक्छ, 0.01% चान्स चाहिँ छ है। त्यसपछि लिभर्ड फर्म, अनलिभर्ड फर्म। L मिन्स लिभर्ड, U मिन्स अनलिभर्ड। फर्म दुई प्रकारको हुन्छ, एउटा ऋण प्रयोग गर्ने फर्म
अर्को ऋण प्रयोग नगर्ने फर्म है टोटल 100% इक्विटीबाट रन गर्ने कम्पनी दैट इज अनलिभर्ड फर्म अर्को चाहिँ के भन्दा आफ्नो पैसा पनि लगाउने ऋण पनि लिने दैट इज लिभर्ड फर्म है लिभर्ड फर्म यल लिभर्ड लिभरेज लिभर्ड अर्को अनलिभर्ड यु भनेको ऋण प्रयोग नगर्ने नेपालको कुरा गर्ने हो भने अहिले के छ भन्दा हाम्रो युनिलिभर नेपालले ऋण प्रयोग गरेको छैन र अर्को है मैले थाहा पाएसम्म अर्को भनेको शिवम सिमेन्टले पनि सम्पूर्ण ऋण चुक्ता गरेको छ है उसमा पनि ऋण छैन शिवम सिमेन्टको पनि अहिले 100% लोन फ्री लोन उसको कुनै पनि ब्याङ्कको कसैको ऋण तिर्नुपर्ने छैन है अब अरूको चाहिँ मैले हेरेको छैन अब त्यस्तै गरी हाइड्रो पावरको पनि कति हाइड्रो पावरको लोन छैन होला एक दुईटाको हैन धेरैको त छ हैन त्यो कुरा हो भनेपछि जसले ऋण प्रयोग गर्छ त्यो लिभरेज भयो लिभर्ड भयो जुनले ऋण प्रयोग गर्छ त्यो चाहिँ हाम्रो अनलिभर्ड भयो यस्तो लिभर्ड र अनलिभर्ड फर्मको पनि हामीलाई बिटा निकाल भन्न सक्छ कहिलेकाहीँ बिटा निकाल भन्न सक्छ हामीलाई सो बिटा बी बिटा बिटा लिभर्ड लिभरेज फर्मको बिटा निकाल भन्यो भने हामीलाई बिटा अनलिभर्ड क्वेसनले दिएको हुन्छ है बुझ्यौ है अनलिभर्ड फर्मको बिटा दिएको हुन्छ हामीलाई लिभर्ड फर्मको बिटा निकाल भन्न सक्छ यसको फर्मुला हुन्छ हाम्रो बिटा अनलिभर्ड इन्टु 1 प्लस आफ्टर ट्याक्स डेट इक्विटी रेशियो बिटा अनलिभर्ड 1 प्लस आफ्टर ट्याक्स डेट इक्विटी रेशियो गरेर हामीले बिटा लिभर्ड निकाल्न सक्छौं भ्यालु अफ अनलिभर्ड फर्मको भ्यालु निकाल भन्छ क्वेसनले भन्न सक्छ आफ्टर ट्याक्स इबिआइटी अपन कस्ट अफ इक्विटी अनलिभर्ड भनेको के भन्दा त्यहाँ हाम्रो चाहिँ डेटको कुरै भएन त्यहाँ ऋण छैन मात्र इक्विटी छ भने अनलिभर्ड फर्मको भ्यालु भनेको चाहिँ आफ्टर ट्याक्स इबिआइटी डिभाइड बाइ कस्ट अफ इक्विटी गरेपछि हाम्रो त्यो भ्यालु अफ अनलिभर्ड आउँछ अब लिभर फर्मको भ्यालु निकाल भन्छ हामीलाई व्हाट इज द भ्यालु अफ लिभर फर्म भन्यो भने भ्यालु अफ लिभर बराबर भ्यालु अनलिभर प्लस डेट ट्याक्स शिल्ड डेटको ट्याक्स निकाल्ने है डेटको ट्याक्स निकाल्ने भ्यालु अनलिभरमा डेटको ट्याक्स जोड्ने दैट इज भ्यालु अफ लिभर्ड भनेर हामीले यो निकाल्छौं यो तीनटा फर्मुला नि हेरिराख हैन बिटा लिभर्ड भ्यालु अफ अनलिभर्ड फर्म भ्यालु अफ लिभर्ड फर्म भन्ने कुरा जिन्दगीमा हिस्ट्रीमा कहिले पनि आकै छैन है कोर्समा चाहिँ राखेको छ हिस्ट्रीमा कहिले पनि आएको छैन हैन तर यसको मतलब आउँदैन हैन आउन सक्छ नेक्स्ट इयर आउन सक्ला तर यसपाली पनि 99.99% ग्यारेन्टी यो चाहिँ आउँदैन किन अवस्थाले गर्दा हामीलाई आउने भनेकै त्यही बीपी हो र त्यही लिभरेज नै हो है पछिका वर्षहरु आउन चाहिँ सक्छ यो पनि हामी एउटा दुईटा क्वेशन यो पनि गर्छौं के आई गयो भन्ने कुराको लागि है त्यति कुरा हो धेरै चाहिँ हामीले गर्ने भनेकै त्यही ब्रेक इभन निकाल्ने हैन त्यही चाहिँ हामीले चाहिँ फिक्स कस्ट निकाल्ने सेलिङ प्राइस निकाल्ने अनि लिभरेज डीओएल निकाल्ने डीएफएल निकाल्ने हामीले त्यही क्वेशनहरु चाहिँ हामीले बढी गर्छौं फर्मुला यति हो क्वेशन भोलिदेखि गरौँला ल आदित्य थ्यांक यू